जिज्ञासाहरू गरौँ। अमेर सर हजुर हजुर सुभाष सर सुन्दै यो सुभाष सर यो ट्रान्सफर टु रेगुलेटरी रिजर्भ हुन्छ नि यसमा कति पर्सेन्ट हुन्छ कि के हुन्छ प्रोभिजनजी कस्तोमा केमा लेख्नु भयो सर केमा चाहिँ म ब्यालेन्स सिटमा भित्र क्वेसन गरिरहेको छु हजुरलाई हजुर हजुर मैले यहाँ हजुरको चाहिँ जुन यो डिस्ट्रिब्युटर प्रोफिटबाट चाहिँ नेट जुन प्रोफिट नेट प्रोफिटबाट डिस्ट्रिब्युटर नेट प्रोफिट निकाल्छ त्यसको क्रममा चाहिँ एउटा यो राख्ने गरिन्छ कि ट्रान्सफर टु रेगुलेटर रिजर्भ भन्ने रहेछ 20% 20% 20% नेट प्रोफिटको 20% राखिन्छ त्यही मैले निकालेँ यहाँ 24% रहेछ क्या 24% रहेछ त्यो 20 चाहिँ मिनिमम राख्नुपर्छ भन्ने हो जस्तो एउटा पछि अर्को यस्तो पनि हुन्छ सोसियल रेस्पोन्सिबिलिटीको पैसा पनि छ 1% अनि कर्मचारीको तालिम दिने पैसा तालिम दिएको छैन भने त्यो त्यसमा राखिदिनु चाहिँ पर्छ है अनि यिनीहरूले 1% राखेको छ यसमा कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको फन्डको राखेको छ यसमा 1% छ त्यो ट्रेनिङको चाहिँ यिनीहरूले यो थर्ड क्वार्टरमा चाहिँ इम्प्लोइ ट्रेनिङ फन्ड भनेर चाहिँ अहिले यसमा ब्ल्याङ्कै रहेछ यिनीहरूले सर यो के लास्ट क्वार्टरमा राख्छ के हजुरले भने जस्तै रेगुलेटर रिजर्भमा अनि ट्रान्सफर टु रेगुलेटर रिजर्भ भनेको चाहिँ के हो यो कुनै पनि कम्पनीले आफ्नो कमाएको पैसा विशेष गरी ब्याङ्क वित्तीय संस्था माइक इन्सुरेन्सहरू सबैले आफ्नो क्यापिटलको डबल नहुन्जेलसम्म रिजर्भमा राख्नुपर्छ भन्ने छ यो नेम निकायको नेम भनौँ न त्यो नेम अनुसार राख्न खोजेको भन्न खोजेको बुझिनँ सर के कस्तो टाइपको रिजर्भ भयो भनेको यो राख्नु पर्यो कि एनआरबीमा राष्ट्र ब्याङ्कमा कि आफ्नै आफ्नै कोर्स राष्ट्र ब्याङ्क भने आफ्नै कोर्समा राख्नुपर्ने आफ्नै खातामा ए आफ्नै रेगुलेटरी रिजर्भ आफ्नै कोर्स खातामा आफ्नो ब्याङ्कसँग रिजर्भ छ 10-12 प्रकार रिजर्भ त्यो जुन ब्यालेन्स सिट देख्नुहुन्छ त्यो ब्यालेन्स सिटमा रिजर्भ देख्नु भएको भित्र पनि 10 जति शीर्षक छन् 10-12 शीर्षक हुन्छन् होइन एकछिन है सर एकछिन है म त्यो सनराइज ब्याङ्कको ब्यालेन्स सिटमा छु होइन अनि त्यसमा फर्स्टमा यो चाहिँ के रहेछ भने नेट प्रफिटबाटको पैसा राखेको छ त्यसपछि गएर चाहिँ यसले चाहिँ जेनरल रिजर्भ भनेर राखेको छ 20% होइन त्यसपछि के क्यापिटल रिडेम्सन रिजर्भमा छ होइन कति पर्सेन्ट हो यो होइन त्यो छ अनि त्यसपछि एक्सचेन्ज फ्लक्चुएसन फन्ड भन्ने छ कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी फन्ड भन्ने छ है इम्प्लोइ ट्रेनिङ फन्ड भन्ने छ अदर भन्ने छ होइन यति पछि चाहिँ अनि तल प्रोफिट रिक्वायर टु बी ट्रान्सफर टु रेगुलेटरी रिजर्भ भन्नेमा ए र बीमा चाहिँ एकोमा ट्रान्सफर टु रेगुलेटरी रिजर्भ भन्ने छ क्या अनि त्यो चाहिँ मैले तपाईँलाई यसको चाहिँ मैले यहाँ हेर्दाखेरि टोटलको 24% छ क्या मैले यो भने के हो यो टर्म्स भने के हो त्यो बुझ्न खोजेँ यसमा के चाहिँ पर्सेन्टेज राख्छ कि त्यो बुझ्न खोजेँ प्रफिट रिक्वायर्ड टु बी ट्रान्सफर टु रेगुलेटरी रिजर्भमा ट्रान्सफर टु रेगुलेटरी रिजर्भ 30 करोड 41 सय करोड 1,000 10,000 लाख 10 लाख करोड 10 करोड 30 करोड जेनरल रिजर्भ ट्रान्सफर रेगुलेटरी रिजर्भ भनेको ट्रान्सफर यो पनि रिजर्भ खाताको शीर्षकभित्र राख्दै गर्छ उसले जुन नेट प्रफिट छ नि सुन्दर सरको म्युट अनम्युट गरेर बोल्नु होला सर ए सरी मैले अनि म्युट गरेँ अनि मैले एउटा फोरममा सोधेको थिएँ एन्सर आएन अनि त्यसपछि बुझ्न खोजेँ कि रेगुलेटरी रिजर्भ भनेको छ त्यो रेगुलेटर भन्दा एनआरबीमा राख्ने हो कि के हो सर यो अहिले मैले क्लियर हुनु खोजेँ
होइन आफ्नै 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 रिजर्भ खातामा राख्ने हो मतलब यो के ब्याङ्कले कस्तो गरेको हुन्छ भने ब्याङ्कले चाहिँ एउटै ब्याङ्कले विभिन्न प्रकारको एकाउन्ट चलाएको हुन्छ होइन विभिन्न प्रकारको एकाउन्ट चलाएको हुन्छ सपोज डलरको उतार चढाव भयो भने त्यसको लागि एउटा कोर्स बनाएकै हुन्छ त्यसपछि डिभेन्चरहरूलाई छुट्याएको रहेछ भने त्यसको लागि पनि कोर्स छुट्याउनु पर्यो होइन त्यस्तो कोर्स छुट्याएको र एनआरबीले तपाईँलाई एनआरबीले कुनै फाइल हेर्दाखेरि ऋणको फाइलमा शङ्का गऱ्यो भने त्यसको लागि पनि छुट्याउनुपर्छ पैसा होइन त्यो कोर्सहरू चाहिँ छुट्याएको भन्न खोजेको होइन त्यो त छ तपाईँले भने त्यो त एक्सचेन्ज फन्ड फ्लक्चुएसन फन्डको त शीर्षक अलग्गै छ मैले यो ठ्याक्कै भन्न खोजेँ के हो भनेर बुझ्न खोजेँ ट्रान्सफर टु रेगुलेटरी रिजर्भ भनेको टर्म्समा चाहिँ ठ्याक्कै नेपालीमा के हो यो भनेर बुझ्न खोजेँ अथवा यसको के हो प्रयोजन के हो भनेर बुझ्न खोजेँ सर थ्याङ्क यू सर यति नै होला है अरू म अगाडि सोधौँ अगाडि अर्को टर्म्सको बारेमा सोधौँ भन्नुहोस् न सर ल मलाई अलिकति अझै रिफ्रेस हुन मन लाग्यो त्यही भएर साथीहरूलाई पनि काम लाग्छ होला यो क्यापिटल फन्ड टु आरडब्ल्युए भनिन्छ नि सर यसबारेमा अलिकति भन्नु त यो के छ भन्नुहोस् न सर त्यो चाहिँ रिस्क भन्न खोजेको नि भयो म त आवाजहरू अलिक आउने सुन्नुभएको छ सर सुन्दैछु क्यापिटल फन्ड आर टु आरडब्ल्यु भने रिस्क वेटेड एसेट भयो होइन यसको पर्सेन्टेज राख्छ नि यो के हो यो हामीले के कसरी बुझ्ने हो यसको जस्तो सनराइज ब्याङ्कको 12.99 रहेछ होइन यो भने हामीले कसरी बुझ्ने के बुझ्ने यो भनेको चाहिँ तपाईँले मिट गर्नु नि एकपल्ट फेरि को आयो ओके सर तपाईँले चाहिँ के बुझ्नु पर्यो भने 100 रुपियाँ पैसामा चाहिँ होइन 12.99 रुपियाँ चाहिँ क्यापिटल फन्डको पैसा परेको हो भन्नु पर्यो क्यापिटल फन्डमा इक्विटी छ यसको जुन इक्विटी छ होइन ब्याङ्कको सर एक सय रुपियाँ ऋण दिएको छ भने त्यतिको चाहिँ 12.99 रुपियाँ चाहिँ 100 बराबर 12.99 रुपियाँ चाहिँ सनराइज ब्याङ्कको परेको छ भन्न खोजेको के त्यो हुन्छ सर म एकछिन पछि राख्ला नि अमिर सर अरू सरहरू पनि राख्नु होला बिबी छ राख्नुहोला ल सुन्दर सर धेरै धेरै धन्यवाद र मैले तल हामीसँग मनोज ग्यावाली सर नवराज दाहाल सर प्रकाश सर लगायत धेरै सरहरूलाई देखिरहेको छु उहाँहरूलाई पनि आजको छलफलमा हृदयदेखि स्वागत गर्न चाहन्छु र आफ्नो केही भनाइहरू हामीमा सेयर गरिदिनु हुन अनुरोध पनि गर्दछु साथै हामीसँग उपस्थित राजन सरको केही भनाइ अथवा जिज्ञासा छन् भने राख्नुहुन अनुरोध गरेँ राजन सर नमस्कार नमस्कार अमिर सर सुभाष सर सबै शर्मा हामीलाई नमस्कार मैले खासै अब मार्केटको बारेमा त त्यही नै हो अब हाम्रो मार्केट हामीले भनि नै रहेको छ मार्केट बढ्दाखेरि हाम्रो सबै नै बढ्छ किनभने हाम्रो मार्केटै त्यस्तै छ मैले हिजो जुन कुरा गरेको थिएँ त्यही नै हो हाम्रो बढ्दाखेरि त्यस्तै छ किनभने घट्दा पनि त्यही नै हो बढ्दा पनि त्यही हो किनभने लिमिटेड स्क्रिप्ट भएको हुनाले हाम्रो त्यसरी नै जान्छ तर यदि मार्केट घटेर भोलि चाहिँ कम्पाउन्डिङ गर्नु पऱ्यो भने चाहिँ हामीले चाहिँ फन्डामेन्टल्लै हेर्न पनि हो मैले सुभाष सरलाई एउटा क्वेसन सोध्नु खोजेको चाहिँ त्यो अहिले जुन आरडब्ल्युएको कुरा गर्दाखेरि हामी कहाँ चाहिँ के नेपालमा चाहिँ 12% राख्नुपर्ने हो सुभाष सर नर्मली 9% जस्तो लाग्छ मलाई बाहिर चाहिँ होइन त्यसरी छ क्यारे यहाँ तल मनोज सर नै हुनुहुन्छ मलाई त्यो हजुर त्यो त्यो कुरा भन्दा नि मलाई सुभाष सरलाई चाहिँ त्यो ब्रोकरहरूको जुन मैले हिजो भनेको थिएँ नि सरलाई त्यसको चाहिँ एक्ज्याक्टली फ्याक्ट चाहिँ कसरी यिनीहरूले गर्ने मतलब म जस्तो इक्जाम्पल मेरो पोर्टफोलियो चाहिँ 4 करोडको छ भने उनीहरूले 50% उसबाट हामीलाई चाहिँ दिने कि होइन मैले चाहिँ सेयर लोन चाहिँ राख्दाखेरि उनीहरूले कसरी चाहिँ त्यो म्यानेज गरेर दिन्छ जसरी पहिला ब्याङ्कले चाहिँ सेयर राखे जस्तो गरेर हो कि यसमा चाहिँ ब्रोकरले चाहिँ कसरी गर्छ मैले बुझ्न यो अलिकति मलाई अलिक कन्फ्युजन भएको भएर मैले यो किन जोडिरहेको छु भने फ्युचरको मार्केट कहाँ जान्छ भन्ने मेरो आफ्नो एनालाइसिसको लागि पनि मलाई एकदम जरुरत छ मैले ब्रोकरले दिने अहिलेको त्यो मार्जिन लेन्डिङमा चाहिँ अलिकति मलाई कन्फ्युजन भएको भएर
मैले यसको बारेमा हजुरलाई अलिक बढी थाहा छ, त्यही भएर प्लिज हजुरले क्लियर गरिदिनु भयो भने सबैलाई थाहा पनि होस्, राम्रो कुरा हो यो होइन, किनभने यसले गर्दाखेरि चाहिँ मार्केटमा चाहिँ एउटा थाहा हुन्छ सबैलाई चाहिँ मार्केट बढ्दाखेरि। अनि अस्तिको एउटा कुरा मैले त्यो न्युजमा पनि एउटा कुरा के बुझाएको थिएँ भने पहिला 10% सेयर किन्न पाउने, अब चाहिँ 10% भन्दा पनि बढी किन्न पाउने, अनि जसरी पहिला चाहिँ ब्रोकरको कर्मचारीले पाउँथ्यो अहिले पाउँदैन, त्यस्तै के कुराहरू पनि थियो, मलाई अलिकति क्ल्यारिफाई नभएको भएर अलिकति यो ज्ञानको कुरा नै हो, अब सबैलाई थाहा पनि हो सुभाष सर, यसको बारेमा अलिकति डिटेलमा अलिक क्ल्यारिफाई गरिदिनुहोस्। एक्जाम्पल जस्तो मसँग चाहिँ एक्जाम्पल 100 रुपियाँमै राखौँ न ल, 100 रुपियाँको मेरो सेयर छ भने चाहिँ उसले चाहिँ इन्डिभिजुअल किताबबाट उनीहरूले चाहिँ फोकस गर्छ कि होइन यसको चाहिँ 100 रुपियाँको सेयर छ, म यसलाई चाहिँ 30 रुपियाँसम्मको लोन दिन सक्छु भन्ने हिसाब गर्छ कि होइन, अब यसको इन्डिभिजुअलमा कुन कुन ब्याङ्किङ राम्रो छ, ब्याङ्किङको चाहिँ ब्लक गरेर जसरी पहिला ब्याङ्कले लिन्थ्यो त्यो हिसाबले गर्छ, के छ यिनीहरूको अहिलेको यिनीहरूको स्ट्राटेजी कसरी गइरहेको छ केही बारेमा सुभाष सर प्लिज। यस्तो सेयर भएकोलाई ऋण दिने त त्यो ब्याङ्कबाट छुँदै छ, यसमा चाहिँ सेयर नभइकन ऋण दिने हो कि म सेयर किन्छु भन्यो भने होइन, सपोज 35 लाख रुपियाँ इन्भेस्ट गर्नु पऱ्यो भने 1 करोडको सेयर किन्न दिने तपाईँलाई आजको भाउमा होइन, 1 करोडको सेयर, यो चाहिँ गर्न खोजेको मार्जिन ल्यान्डिङ भनेको चाहिँ यो टाइप नै त, उसँग सेयरै छैन कि सेयर किन्नलाई दिने लोन हो, अनि 35 लाख रुपियाँ आफ्नो एकाउन्टमा राख्यो भने 65 लाखसम्मको लोन चाहिँ दिने भने जम्मा 1 करोडको सेयर किन्न सक्यो, यो हिसाबको चाहिँ जोडेको। तर जो त्यस्तो चाहनुहुन्छ भने त्यो 35 र 65 नगर्नुहोस् भन्ने मैले चाहिँ सिकाउने तपाईँलाई, 50-50 गर्नुहोस्, बजार झऱ्यो भने तपाईँलाई प्यानिक पार्न सक्छ, ब्रोकरहरू मिल्यो भने फेरि होइन, ब्रोकरहरू मिल्यो भने होइन, बजार घटेको क्रममा त अरू घटाइदियो भने तपाईँलाई त सेयर जसरी पनि बेचाउँछ नि, त्यस्तो अवस्था हुनसक्छ कि नेगेटिभ पार्टबाट हेरेको मैले, भारतमा भएको घटनाबाट हेरेको मैले होइन, त्यो हिसाबले बा हामीलाई पनि प्यानिक हुन्छ कि भोलि हामी जुनै पनि ब्रोकरसँग त उनीहरूको पनि एसोसिएसन छ, ब्रोकरहरू पनि थाहा हुन्छ होइन, सबैको त थाहा हुन्छ नि कुन कुनले कति ऋण खाएको छ कुन कुन ब्रोकरकोबाट भन्ने, एउटै सपोज 15 जना मानिस चाहिँ एउटै कम्पनीको रहेछ ऋण राख्ने, त्यही कम्पनीको मात्रै बजार भाउ झरिदियो कथम कदाचित, नेगेटिभ न्युज राख्यो भने मिडिया पनि ब्रोकरको छ, यहाँ प्लेयर पनि ब्रोकरको छ, मिडिया पनि प्लेयरको पनि छ, ट्रेडरको पनि छ होइन, बिग प्लेयरको पनि मिडिया भएपछि एउटै